आज बुधबार पनि नेकपा एमाले प्रतिनिधि सभा बैठकमा हंगामा मचायो। संसद बैठक शुक्रबारसम्मका लागि स्थगित। उच्च स्तरीय छानबिन समितिले सुन अनुसन्धान ओझेलमा पर्ने वामदेव गौतमको भनाई। सुन तस्करीको डरलाग्दो सञ्जाल नेकपा एमाले निरन्तर पार्यो संसद अवरुद्ध। एकाएक सुन काण्ड लगतै प्रचण्ड सरकार धरापमा। सरकार छाड्ने उपेन्द्र यादवको धम्की। मध्यरातमा ओलीसँग भेटेको खुलासा। देउबासँग पनि छलफल। भित्रभित्रै नयाँ सरकार बनाउने रणनीति सुरु। प्रचण्ड सरकार कति दिन टिक्ला? उपेन्द्र यादवले सरकार छोड्ने चेतावनी दिए। लगतै देउबा मार्फत उपेन्द्र यादवलाई प्रचण्डको चेतावनी। सरकार छाडी 12 को बदला 14 भित्राउँछु, छोड्न मन लागे छोडे हुन्छ। कांग्रेस कार्यालय बाहिर नेविसंघको नाराबाजी। कार्यालय प्रवेशमा रोक। सुन तस्करी प्रकरणमा सीआईबी को 2 दिनमै यति ठूलो सफलता। के विषय भेटिए यसबारेमा सम्पूर्ण जानकारी। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा दोषी पाइए कारबाही हुन्छ। अग्नि सापकोटा सत्य तथ्य महराले दोषीलाई देखाए छाडिन्न। उपेन्द्र यादवले सरकार छाड्ने चेतावनी दिए। लगतै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच गोप्य भेटवार्ता। के विषयमा कुराकानी भयो यसबारेमा सम्पूर्ण जानकारी। सुन प्रकरणबारे वामदेव गौतम छानबिन आयोगले अनुसन्धानमा अवरोध सिर्जना गर्छ। सुन प्रकरणमा नाम जोडिएका माओवादी नेता वर्षमान पुन भन्छन् सुन काण्डमा आरोप लाग्दैमा कोही पनि अपराधी हुँदैन, पुष्टि गरेर देखाउनुहोस्। सुन प्रकरणमा छानबिन समिति बनाउनु पर्ने नेकपा एमालेको मागमा स्वतन्त्र सांसद देवकोटाको समर्थन। नेकपा एमालेको अवरोधले राष्ट्रिय सभाको बैठक पनि स्थगित। नेकपा एमालेलाई वामदेव गौतमको चुनौती। प्रधानमन्त्रीलाई हटाउने भए अविश्वासको प्रस्ताव ल्याऊ। संसदमा रोचक दृश्य। प्रतिपक्षले बेल घेर्दा सत्तापक्षको पनि विरोध। चितवन जिल्ला प्रशासनले पनि भन्यो सडक जाम खुलाउन रासोपा चाहिँदैन, राज्य आफै सक्षम छ। एमालेको नाराबाजीपछि प्रतिनिधि सभा बैठक शुक्रबारसम्म स्थगित। नागरिकता नपाएकाहरूको दुःखलाई सम्बोधन गर्छ गृहमन्त्री नारायण श्रेष्ठ। शीर्ष नेताबीच जुटेन सहमति। नेकपा एमाले आज पनि गर्यो अवरोध। उपचुप भनेर मलाई बोल्न दिएका छैनन् उपसभामुख राणाको भनाई। पार्टी एकतामा प्रचण्डको नीति। बाबुराम भट्टराईलाई बेवास्ता, विप्लवलाई रेड कार्पेट। प्रस्ताविक प्रधान न्यायाधीश विरुद्ध उजुरी दिन 10 दिनको म्याद दियो। आदिवासी जनजातिको माग सम्बोधन गर्न कांग्रेसले सक्दो प्रयास गर्ने देउबाको भनाई। र लगातार परेको भारी वर्षाका कारण बारी पहिरो। बेनी जोमसुम सडक 3 दिनदेखि पूर्ण रूपमा अवरुद्ध। सङ्खुवा सभा कारागारमा 2 कैदीको मृत्यु शङ्कास्पद। मकवानपुर पहिरो अपडेट। बेपत्ता थप 2 जनाको शव भेटियो, 3 जना अझै भेटिएनन्। र लगातार अविरल वर्षा परेसँगै कैलालीका 1000 घरको आसपास डुबान। पोखरा महानगरको फोहोर लामे हालमै व्यवस्थापन गरिने। सर्लाहीमा बाढीले 2 जनाको ज्यान गयो। बाढी पहिरोले ठाउँमा राजमार्ग अवरुद्ध। कुन ठाउँका कुन जिल्लामा जान बाटो बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अवैध सुन काण्डको विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्नु उपयुक्त नहुने बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै पूर्व गृहमन्त्री समेत रहेका गौतमले सरकारले सीआईबीलाई अनुसन्धानको जिम्मेवारी दिएकाले तत्कालै समिति आवश्यक नहुने बताएका हुन्। उनले अहिले नै समिति गठन गर्दा देशमा नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने बताए। सांसद गौतमले प्रधानमन्त्रीलाई हटाउने भए अविश्वासको प्रस्ताव लैजान पनि एमालेलाई चुनौती दिएका छन्। उच्च स्तरीय छानबिन समिति गठनको कार्यक्षेत्र हुन्छ। प्रधानमन्त्री, गृहमन्त्री र रक्षा मन्त्रीमाथि प्रवेश गर्ने अधिकार माग्दछ। यसको मतलब निलम्बन गर्ने व्यवस्था छैन। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, त्यसलाई अर्को प्रधानमन्त्री नियुक्त, मनोनयन गर्ने, निर्वाचन गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसैले
काम नै गर्न सक्ने परिस्थिति सिर्जना हुँदैन। प्रधानमन्त्रीलाई हटाउने भए अविश्वासको प्रस्ताव लगे भइहाल्यो। प्रधानमन्त्रीलाई हटाउने भए यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस्। गौतमले गृहमन्त्री नारायणकाजी श्रेष्ठले सिआइबीले 35 दिनभित्र अनुसन्धान टुङ्गो लगाउने बताएकाले उक्त अवधिपछि समिति गठन गर्नु उपयुक्त हुने बताएका छन्। गृहमन्त्रीज्यूले 35 दिनभित्र सिआइबीले अनुसन्धान पूरा गर्ने भन्नुभएको छ। यदि भएन भने उच्च स्तरीय छानबिन समिति आउँछ, त्यसमा पहिले नै सहमति गर्न सकियो। प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्ने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, तर त्यसबाट जोगिएर त्यो ठाउँमा नपुग्ने गरी पछि दोषी ठहर भएपछि त छोड्ने भएन। तर अहिले शङ्का लाग्ने बित्तिकै प्रधानमन्त्रीसम्म पुग्ने भन्ने बित्तिकै राजीनामा दिनुपर्छ, त्यो स्थिति नल्याउने गरी बनाउनु उपयुक्त हुन्छ, गौतमले सुझाव दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय चितवनले मुङलिङ नारायणघाट सडक खण्ड खुलाउन राष्ट्रिय सूत्र पार्टी नचाहिने स्पष्ट पारेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले एक सूचना जारी गर्दै राजमार्गको पहिरो, ट्राफिक जाम जस्ता घटनाको व्यवस्थापन गर्न सुरक्षा निकाय लगायत राज्यका अङ्गहरू सक्षम रहेको उल्लेख गरेका छन्। मङ्गलबार कालीखोला नजिकै लेदो खसेर अवरुद्ध भएको नारायणगढ मुङलिङ सडकमा जाम खुलाई ट्राफिक व्यवस्थापनका नाममा राष्ट्रिय सूत्र पार्टी रासोपाले हटाएको R80 नाम दिएको एउटा समूह परिचालन भएको थियो। जाम खुलाउन सुन्तला रङको ज्याकेटमा R80 लेखेर वाइकिटकी सञ्चार सहितका युवाहरू खटेको भनेर सामाजिक सञ्जालमा फोटो सहितका पोस्टहरू आएको भन्दै प्रशासन कार्यालयले ध्यान आकर्षण भएको उल्लेख गरेको छ। चितवन क्षेत्रमा 2बाट उपनिर्वाचन मार्फत दोस्रो पटक विजय भएको 100 दिन पुगेको अवसरमा केही दिन अघि रासोपाका सभापति रवि लामिछानेले नारायणगढ मुङलिङ सडकमा पहिरो जाँदा उद्धार तथा व्यवस्थापनका लागि र्यापिङ एक्सन टिम R80 निर्माण गर्ने घोषणा गरेका थिए। सुरक्षा निकाय, सडक डिभिजन कार्यालय सहितका राज्यका अङ्गबाट भएका स्रोत साधन र जनशक्ति प्रयोग गरी पहिलो पञ्चायत र ट्राफिक व्यवस्थापन गरिएको भन्दै प्रशासन कार्यालयले कुनै अमुक दल तथा यो अन्तर्गतका सङ्गठनको सहयोग नलिएको स्पष्ट पारेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजभन्दा 17 वर्ष अघि रौतहटको गौरमा 17-27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्ने गरी गृह मन्त्रालयले पीडितसँग सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव झस्किएका छन्। गौर हत्याकाण्डको फाइल खोल्ने सुरसार गरेको भन्दै उपेन्द्रले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्ने धम्की समेत दिएका छन्। गृह मन्त्रालयले पीडितसँग 5 बुँदे सहमति गरी लगतै मङ्गलबार उपेन्द्र यादवले सत्ता साझेदार प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 3 दलको बैठक लगतै उपेन्द्रले देउवासँग भेट गरेका हुन्। भेटमा उपेन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँ देउवालाई अप्ठ्यारो परे जस्तै अहिले आफूलाई अप्ठ्यारो पार्न लागेको भनेर गुनासो गरेको स्रोतले बताएको छ। जसपा उच्च स्रोतका अनुसार देउवाले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नलिन आग्रह गरेका थिए। उपेन्द्र यादवको सरकारबारे बुधबार देउवाले प्रचण्डसँग छलफल गरेका छन्। बालुवाटारमा 3 दलको बैठक अघि प्रचण्ड र देउवाबीच भएको भेटमा यस विषयमा कुराकानी भएको उच्च स्रोतको भनाइ छ। गठबन्धनले उहाँ उपेन्द्रलाई विजयी गराएर संसदमा ल्याएको हो। यस्तो बेला सरकार छाड्नुहुन्छ र ओली एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जान्छु भन्नुहुन्छ भने केही छैन, 12 को बदला 14 भित्र आउँछु, प्रचण्डले देउवाले दिएको जवाबबारे जानकार जसपा स्रोतले भनेको छ। प्रचण्ड र देउवा बीचको भेटपछि उपेन्द्र यादवले देउवासँग टेलिफोन संवाद गरेका छन्। त्यसक्रममा देउवाले प्रचण्डसँग कुराकानी गराएको जवाब दिएको स्रोतले बताएको छ। प्रचण्डले 12 को बदलामा 14 भनेर राप्रपातर्फ सङ्केत गरेका हुन्। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद छन्। प्रचण्ड सरकारमा सहभागी राप्रपा 32 दिनमै सरकारबाट बाहिरिएको थियो। राप्रपालाई केन्द्र सरकारमा भित्राउँदा कोशी प्रदेशमा पनि गठबन्धन बलियो हुने र काङ्ग्रेस नेतृत्वको सरकार टेक्ने हिसाब प्रचण्डले देउवालाई सुनाएका थिए। गौर हत्याकाण्डको फाइल खुल्ने भनेर त्रसित उपेन्द्र यादवले मङ्गलबारदेखि नै भेटघाट र दौडधुप बढाएका छन्। यस क्रममा मङ्गलबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेको कुरेको छ। बारकोट स्थित ओलीको निवासमा भएको भेटमा उपेन्द्रले सरकार छाड्ने मनस्थितिमा पुगेको भन्दै नयाँ सरकारको सम्भावनाबारे समेत कुराकानी गरेको स्रोतले जानकारी दिएको हो। जवाफमा ओलीले नयाँ सरकारका लागि जसपा मात्र आउँदा नपुग्ने बताएका थिए। तपाईँले छाडेर मात्र सत्ता परिवर्तन हुँदैन, तैपनि तपाईँको कदममा मेरो समर्थन रहन्छ भन्ने ओलीको भनाइ थियो। उपेन्द्र निकटका अनुसार यस सम्बन्धमा उपेन्द्रले पार्टीका नेताहरूसँग पनि छलफल गरेका छन्। बुधबार पार्टी कार्यालय बालकुमारीमा उपेन्द्रले उपलब्ध केन्द्रीय कार्यकारिणी सदस्यसँग पनि छलफल गरेका छन्। 17 वर्ष अगाडि रौतहटको गौरमा माओवादीको सभा बिथुल्ने क्रममा भएको आक्रमणमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। सो घटनामा उपेन्द्र यादवको हात रहेको पीडितहरूले बताउँदै आएका छन्।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाधिवेशन गराउन नसकेर थला परेको काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घलाई गत सोमबार पूर्णता दिएपछि संस्थापनेतर समूह विरोधमा उत्रिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत सोमबार 710 सदस्यीय कार्य समिति मनोनित गरेपछि आज असन्तुष्ट पक्षले मुख्यालय सानेपामा समानान्तर समिति गठनका लागि विद्यार्थी भेला गरेपछि दुई समूहबीच नाराबाजी भएको हो। दुजाङ शेर्पा नेतृत्वको नेभी सङ्घ संस्थापन पक्ष र नेभी सङ्घ असन्तुष्ट पक्षबीच सानेपामा भइरहेको नाराबाजी कुटाकुटमा परिणत हुने डरले प्रहरी परिचालन गरिएको छ। काङ्ग्रेस कार्यालय सानेपामा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। जिल्ला कारागार शाखामा बलात्कार मुद्दामा कैदी सजाय भुक्ता गरिरहेका सङ्खुवासभा मादी नगरपालिका 5 का विनोद तोलाङ्गी र चोरी मुद्दामा कैद सजाय भोगिरहेका नुवाकोटको ककनी गाउँपालिका 7 का आकाश बलामीको मृत्यु भएको छ। कुटपिटबाट गम्भीर घाइते दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। दुवैजना शौचालयको झ्याल फोडेर भाग्न लागेका बेला सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। त्यसपछि दुवैजनालाई पुनः कारागारभित्रै राखिएको थियो। अन्य कैदीबन्दीको कुटपिटबाट उनीहरूको मृत्यु भएको डीएसपी गोदारले बताए। राति भाग्ने क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर सेलभित्रै पठाइएको हो। डीएसपी गोदारले भने अन्य कैदीबन्दीले किन भएको भनेर कुटपिट गरेका छन्। प्रहरीका अनुसार उनीहरूले मङ्गलबार राति शौचालयको झ्यालको एउटा रड निकालेर झेलबाट बाहिर निस्कने प्रयास गरेका थिए। शौचालय पार गरेपछि कारागारको पर्खाल नाग्नका लागि प्रयोग गरेको काठ घटनास्थलमा देखिएको जेलर राजेन्द्र घिमिरेले बताएका छन्। घटनाको विषयमा छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। बाहिर निस्कन खोज्दा प्रहरीले देखेछन् र पक्रेर आन्तरिक प्रशासनलाई बुझाएछन्। त्यसपछि भित्र के गरे हामीले देख्न पाएनौँ। बिहान आउँदा घाइते मध्ये एकजनालाई अस्पताल लगिएको थियो। अर्को घाइतेलाई केही बेरपछि लगियो। के भएको भन्ने कुरा छानबिन समितिले पत्ता लगाउँछ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानको सार्थक कार्यान्वयन आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी गरेका छन्। विश्व आदिवासी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानलाई सुधार गर्दै लैजाने त्यसको सार्थक कार्यान्वयनको माध्यमबाट नेपाली जनताको चाहनालाई पुरा गर्दै लैजाने काम नेपाली काङ्ग्रेस बाहेक अन्य दलले गर्न नसक्ने उनको भनाइ छ। महामन्त्री थापाले काङ्ग्रेससँग समन्वयका साथ संविधानको सार्थक कार्यान्वयन गर्दै अघि बढ्ने तागत रहेको जिकिर गरेका छन्। उनले कतिपय दलले संविधानमा किञ्चित सुधार आवश्यक नभएको भन्ने गरेको, कतिपय दलले के भने त्यसको आमूल परिवर्तन गर्नुपर्छ भन्ने गरेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले उनीहरूलाई समेत नेतृत्व गर्दै संविधानमा आवश्यक सुधार गर्दै लैजाने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको जवाब चित्त नबुझेको भन्दै नेकपा एमाले सदन अवरुद्ध गरेको हो। गृहमन्त्री श्रेष्ठले बोले जस्तै नेकपा एमालेका संसदीय दलका संयोजक महेश बर्तुलाले सरकारले छानबिन समिति बनाउन अस्वीकार गरेको भन्दै आफूको विरोध जारी रहने बताए। उनले माओवादी केन्द्रीय समिति बैठकका लागि संसद रोकेर नेकपा एमाले सदन चल्न नदिएको आरोप लगाएको भन्दै गृहमन्त्रीको आलोचना गरेका छन्। त्यसपछि एमाले सांसदहरूले उठेर नाराबाजी गरेपछि बैठक अगाडि बढ्न सकेन। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीले जवाब दिइसकेकाले बैठक कार्यसूचीमा प्रवेश गराउन माग गरेका थिए, तर बैठक चल्न नसक्ने भएपछि प्रमुख सभामुख देवराज घिमिरेले बैठक साउन 24 गते बुधबारसम्मका लागि स्थगित गरेका हुन्, यानि कि आजसम्मको लागि। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई विदेश भ्रमणमा जान दिएकोमा आपत्ति जनाएका छन्। हिजो मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले ललित निवास प्रकरणमा अदालतले छानबिन गर्न आदेश दिएको भोलिपल्टै नेपाललाई विदेश जान दिएकोमा आपत्ति जनाएका हुन्। भुटानी शरणार्थी र ललित निवास प्रकरणको अनुसन्धान केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेश नै चाहिँदैन थियो, तर अदालतले आदेश गरिसक्यो। बहालवाला सचिव हवाई जहाजको सिटबाट कठालोमा समातेर ल्याइन्छ। देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले छानबिन गरेको भोलिपल्ट नै जान दिन्छ। यो विभेद एउटै केसमा कसरी भयो, यसले आशंकाहरू उब्जिने भएका छन्। सभापति लामिछानेले 1 क्विन्टल सुन पक्राउ प्रकरणमा गृहमन्त्रीलाई प्रश्न तिर्साएका छन्। गृहमन्त्रीज्यू, मेरो प्रश्न, बाटोमा समातिएको सुनलाई मालिकसम्म जान किन नदिएको होला? 3 दिनपछि ब्रेक्सु कम्पनीमा छापा मारियो। 3 दिनसम्म त्यो कम्पनीमा किन नपुगेको?
जहाँ 3 दिनपछि पुग्दा ब्रेक सूमा सुन नभएको डब्बा भेटियो। त्यो समय किन दिएको होला? 20 दिनसम्म राजस्व अनुसन्धानको छानबिनमा पर्यो। दबाब बढेपछि सिआइबीलाई दियो। यो अवधिमा प्रभावित हुने कैयौं क्रियाकलाप भए होलान्। यस क्रममा प्रमाण लुकाउने र मानिसहरू विदेश भाग्ने क्रम भयो। यसको निगरानी कसरी गरिरहेको छ? सभापति लामिछानेले सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम मुछिएको विषयमा छानबिन नभएकोमा आपत्ति समेत जनाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले सुन तस्करी काण्डमा उच्च स्तरीय छानबिन समिति बनाउँदैमा सरकार नटल्ने बताएका छन्। प्रतिनिधि बैठकमा हिजो मंगलबार बोल्दै लिङदेनले प्रतिपक्षको माग बमोजिम समिति बनाउँदा राज्यलाई कुनै घाटा नहुने बताए। उच्च स्तरीय छानबिन समिति बनाउँदा देशलाई के घाटा हुन्छ? सबै मन्त्री परिहाल्ने, सरकार ढल्निहाल्ने हुन्छ र? लिङदेनले प्रश्न गर्दै भने सरकारको अनुसन्धानमा शङ्का छ। तपाईहरूले गरेका चाहिँ अनुसन्धान पूर्ण भएका छन्। ललित निवास प्रकरण त अदालतले नै पूर्ण छैन भनिदियो नि। उनले प्रहरी प्रमुख, गृहमन्त्री, अर्थमन्त्रीलाई सिआइबीले प्रश्न गर्न नसक्ने बताएका छन्। सिआइबीले प्रहरी प्रमुखलाई बयान लिन सक्छ, गृहमन्त्री अर्थमन्त्रीलाई बयान लिन सक्छ? उनले प्रश्न गर्दै भने त्यसैले उच्च स्तरीय छानबिन समिति बनाउनुहोस्। उनले प्रतिपक्षलाई देखाएर सरकार समेत संसद चलाउन अनिच्छुक देखिएको आरोप लगाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्ने नेकपा एमाले 33 किलो सुन तस्करी प्रकरणको फाइल गोपचुप राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा हिजो मंगलबार बोल्दै शर्माले नेकपा एमाले प्रहरीलाई विश्वास गर्न नसकेको हो भनेर प्रश्न गरेका हुन्। अहिले नेकपा एमालेका साथीहरू उच्च स्तरीय समितिको कुरा गर्दै हुनुहुन्छ, तर 33 किलो सुन तस्करी प्रकरणमा छानबिन त परको कुरा, फाइल समेत सामसुम पारियो। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। के सिआइबी प्रति आशंका हो? विमानस्थलबाट सुन आउँदै गर्दा सरकारको एउटा निकायले कमजोरी गरेको र सिनामङ्गलबाट सरकारकै अर्को निकायले पक्रिएको भन्दै उनले अनावश्यक शङ्का नगर्न आग्रह गरे। कानुन र संविधानले बलियो बनाएका संस्थाप्रति हामी किन विश्वास गर्न सकिरहेका छैनौँ? यसको छानबिन गरौँ। भ्रष्टाचारका फाइलहरू क्रमशः खोल्दै जान थालेपछि नेकपा एमाले अनावश्यक शङ्का गरेर विषय अन्तर गर्न खोजेको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललित निवास प्रकरणमा आफूले केही पनि नबिराएको र बदमासी नगरेको स्पष्टीकरण दिएका छन्। पार्टीको कामको सिलसिलामा स्विजरल्यान्ड पुगेका अध्यक्ष नेपालले सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको बारे आफूले त्यसबारे थप बोलिरहनु नपर्ने बताएका हुन्। आफूले असल मनसायले मात्रै बालुटार विस्तारको मास्टर प्लानको पक्षमा रहेर काम अगाडि बढाएको उनले बताए। आफूले अनुचित कार्य नगरेको भन्नेमा विश्वस्त रहेको उनको दाबी छ। अध्यक्ष नेपालले भने नबिराउनु नडराउनु, मैले कुनै बिराएको छैन, बदमासी गरेको छैन, भ्रष्टाचार गरेको छैन। मैले नितान्त असल मनसायले बालुटार विस्तारको मास्टर प्लान अगाडि बढाउने पक्षमा काम गरेको हुँ। कुनै अनुचित काम गरेको छैन, कुनै व्यक्तिलाई उन्मुक्ति दिने होइन। छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने, राष्ट्र र राष्ट्रिय सम्पत्तिका विरुद्धमा भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै काम नगरेको बताउँदै उनले अदालतको निर्णयबारे मैले केही भन्नु नपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रोल्पाको बागमारदेखि दाङको घोराईतर्फ जाँदै गरेको बस रोल्पाको त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ स्थित चिरी गाउँमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। मंगलबार दिउँसो 1 बजेपछि ना 5 ख 26 12 नम्बरको बस सडकबाट करिब 50 मिटर मुनि खसेर दुर्घटनाग्रस्त भएको हो। स्थानीयहरूका अनुसार तीव्र गतिमा गुडिरहेको बस चालकको नियन्त्रण बाहिर जाँदा दुर्घटनामा परेको थियो। दुर्घटनामा एक बालक भने भेटिएका छैनन्। प्रहरीले उनको खोजी कार्य जारी राखेको छ। घटनास्थलमा घाइते र मृत्यु भएकाहरूको उद्धार जारी रहेको स्थानीय अगुवा डम्बरबहादुर पुनले जानकारी दिए। उनका अनुसार घटनास्थलमा उद्धारका लागि प्रहरी सहित स्थानीय खटेका छन्। मृतकको पहिचान हुन बाँकी छ। अझै मृतकको संख्या बढ्न सक्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्लाही र रौतड सीमा भएर बग्ने बागमती नदीमा जलसतहले खतराको सीमा नागेको छ। बाढी निकै बढेपछि बागमती सिँचाइ अन्तर्गत रहेको ब्यारेजका 35 वटा ढोका खोलिएको छ। आज बिहान 8 बजे नाप्दा बागमती नदीमा पानीको सतह 9 मिटर पुगेको पँधेरा दोभान जलसतह मापन केन्द्रका लीलाम्बर खनालले जानकारी दिए। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार बागमती नदीको सिँचाइ ब्यारेजभन्दा उत्तर पानीको सतह 6.5 मिटर बढी गहिराई भएपछि खतरा मानिन्छ। पानी निरन्तर परिरहेकाले बाढी बढेर जलसतह बढ्दै गएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी यादवले निरन्तर वर्षा भइरहेकाले तटीय क्षेत्र बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन समेत सर्वसाधारणलाई आग्रह गरेका छन्। बागमती नदीमा आएको बाढीका कारण
अथवा नगरपालिका वडा नम्बर 1 र 4 अन्तर्गत खर्साल घाट मलाह टोल 600 बिघा र बागमती बजार टोलको जमिन कटान गरेको छ भने 100औं बिघाको मकै धान र तरकारी बाली नष्ट भएको स्थानीयले जनाएका छन्। उनका अनुसार बर्थवा हजरियाबाट रौतहटको समनपुर जाने बाटो समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। साथै त पनि अविरल वर्षाका कारण खानी खोलामा पहिरोका कारण एकै घर परिवारका 6 जना सदस्य पुरिएका छन्। काभ्रेपलाञ्चोकको खानी खोला मकवानपुरको बागमती गाउँपालिका सिमानामा रहेको उक्त स्थान मकवानपुरको बागमती गाउँपालिकामा पर्छ। खानी खोला गाउँपालिका अध्यक्ष इन्द्र थिङका अनुसार खानी खोला 5 घर भई बागमती गाउँपालिका गएका एकै परिवारका 6 जना सिक्री दोभानमा पहिरोले पुरिएका हुन्। पुरिनेहरूमा अक्कर बहादुर स्याङताङ, उनकी श्रीमती शान्तिमाया, छोरी ज्वाइँ शिला साङताङ र जीवन प्रहरी छन्। साथै उनीहरूका 2 सन्तान 2.5 वर्षीय छोरा र 1.5 वर्षको छोरी पनि रहेका छन्। साथै पुरिएका मध्ये शान्तिमाया साङताङको उद्धार गरी मकवानपुरको बोलेर्सनीमा लगिएको छ। अवस्था चिन्ताजनक रहेको स्थानीयलाई उद्धृत गर्दै गाउँपालिका अध्यक्ष इन्द्र थिङले जानकारी दिए। पुरिएका मध्ये अन्यको खोजी कार्य जारी रहेको छ। अविरल वर्षातका कारण खानी खोला 5 मा रहेको दोस्रो लघु जलविद्युतको पावर हाउस पुरिएको छ भने भवन पनि जोखिममा रहेको छ। अरनिको राजमार्गको बनेपा स्थिल पुल बजार पुरै डुबानमा परेको छ। साथै यता भने सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा आएको बाढी र पहिरोमा फँसेका 17 जनाको उद्धार गरिएको छ। काठमाडौँ उपत्यकाका एसएसपी दिनेश राज मैनालीको अनुसार उपत्यकाभित्र विभिन्न ठाउँमा बाढी तथा पहिरोमा फँसेका 17 जनाको उद्धार गरिएको हो। अविरल वर्षाका कारण उपत्यकाका विभिन्न ठाउँमा बाढी पस्नुको साथै केही स्थानमा पहिरोले संरचनाहरूमा समेत क्षति पुर्याएको छ। कागेश्वरी मनोहरा नगरपालिका 7 मा पहिरोले टहरा भत्किँदा 16 वर्षीय किशोर घाइते भएका छन्। उनको उद्धार गरी केएमसी अस्पतालमा लगिएको एसएसपी मैनालीले जानकारी दिए। त्यस्तै बागमती किनारको सुन्दरी घाट सुकुम्बासी बस्तीमा 11 जना र त्रिपुरेश्वर स्थित टहरामा बसेका 2 जनाको उद्धार भएको छ। ललितपुरको सानेपा स्थित कालो पुल मुने जेसीबी डुबानमा पर्दा चालकको उद्धार गरिएको एसएसपी मैनालीले बताए। त्यस्तै भक्तपुरको हनुमन्ती खोला राम मन्दिर नजिकै पानीमा फँसेका 3 जना र मूल पानीमा अल्पत्र परेका 2 जनाको सकुशल उद्धार गरिएको छ। साथै हामीले भर्खरै मात्रै जानकारी भए अनुसार ठूलो वर्षाका कारण पहिरो खस्दा देशभर ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। साथै बागलुङ बुर्तिबाङ सडक खण्ड अन्तर्गत काटेखोला गाउँपालिका 6 इनार पानी र करिडोरको बागलुङ नगरपालिकाको गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको हो। त्यस्तै दाङको घोराई लमै सडक खण्ड अन्तर्गत पनि लमै नगरपालिका 6 कुलमोहरामा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। त्यसैगरी गैराती खसेको पहिरोका कारण चितवनको इच्छा कामना गाउँपालिका 6 मा रहेको कालीखोलामा पहिरो खसिसके नारायणघाट मुङलिङ सडक खण्ड पनि अवरुद्ध भएको छ। केही बेर सडक खुलाए पनि फेरि बन्द भएको छ। त्यस्तै हेटोडालाई काठमाडौँसँग जोड्ने 2 वटा छोटा राजमार्ग कान्ति लोकपथ र मदन भण्डारी राजमार्ग पनि अवरुद्ध भएको छ। साथै सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। भीमदत्त राजमार्गको खानी डाँडा र भोडीतोला क्षेत्रमा पहिरोले सडक भाँसिएपछि अवरुद्ध भएको हो। त्यसैगरी पृथ्वी राजमार्गको दमौरी डुम्रे सडक खण्ड अन्तर्गत ब्यास 12 देउरालीमा सडक भाँसिएको छ। सिन्धुलीको सुनकसी गाउँपालिका 2 कमेरी फाँटमा पहिरो खस्दा धुलखेल बर्दिवास छोड्ने बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत नै रोसी गाउँपालिका 11 कालढुङ्गामा पनि सडक अवरुद्ध रहेको नेपाल प्रहरीले जानकारी दिएको हो। साथै म्याग्दीको रघु गङ्गा गाउँपालिका 3 बैसरीमा पहिरो खस्दा बेनी जोमसुम सडक खण्ड पनि अवरुद्ध भएको छ। साथै डडेलधुराको आलिताल गाउँपालिका 8 सुनखोलामा पहिरो झर्दा बतुडर जोगबुढा भित्री सडक खण्ड पनि बन्द भएको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्युठानको माण्डवी गाउँपालिका 1 गर्जनीमा पहिरो खस्दा भालुबाङ प्युठान रोल्पा सडक खण्ड अवरुद्ध रहेको प्रहरीले जानकारी दिएको हो। त्यस्तै पाल्पाको 3औं गाउँपालिका 3 ड्याम साइटमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग एकतर्फी बन्न पुगेको प्रहरीको भनाइ छ भने ठाउँ ठाउँमा सडक बन्द भएकाले सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न सबैलाई प्रहरीले अनुरोध गरेको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवासको जग्गा हिनाबिना प्रकरणमा नेपाल प्रहरीले गहन रूपमा अनुसन्धान अगाडि बढाएको जनाएको छ। सर्वोच्च अदालतले समेत तल्लो तहका व्यक्तिहरू मात्रै अनुसन्धानका दायरामा आएकाले निर्णयकर्ता र त्यसको पालनामा प्रत्यक्ष संलग्नहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएकी बेला 4 पूर्व मन्त्री विरुद्ध समेत पक्राउ पूर्जी लिएर
अनुसन्धानलाई थप तीव्रता दिएको हो। उक्त जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। अदालतको आइतबारको आदेशपछि प्रहरीमाथि अनुसन्धानमा थप दबाव परेको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले अदालतको आदेशलाई नोटिसमा राखेको बताएका छन्। उनले सो विषयमा महान्यायाधीश वक्ता लगायतका सरकारी अधिकारीहरूसँग छलफल पनि गरेका छन्। महान्यायाधीश वक्ता कार्यालयले महानिरीक्षक कुँवरलाई आवश्यक परेमा पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउन भनेको बताइएको छ। सिआइबीले आइतबार पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र पूर्व मन्त्री डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी अनुमति पाएको छ। साथै यता भने 100 किलो सुन तस्करी प्रकरणका आरोपितमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 7 दिनको म्याद पाएको छ। अभियुक्तलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न सिआइबीले 7 दिनको म्याद पाएको हो। राजस्व अनुसन्धान विभागको हिरासतमा रहँदा उनीहरूलाई उच्च अदालत पाटनबाट म्याद थप गरी अनुसन्धान हुँदै आएको थियो। अब भने जिल्ला अदालत काठमाडौँबाट आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। म्याद मिलानपछि आजै उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न थालिएको प्रहरी प्रवक्ता कुबेर कडातले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान थालेको छ। उक्त घटनाको अनुसन्धान गर्न आइतबार विभागले सिआइबीलाई हस्तान्तरण गरिएको थियो। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको हो। झन्डै 20 दिन अनुसन्धान गरेपछि प्रधानमन्त्रीको निर्देशनमा थप अनुसन्धानको जिम्मा सिआइबीलाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीका जिल्लामा चामल र नुनको सधैँ पिरलो हुन्छ। मुगुमा जनताले नुन पाउने कठिन छ, अर्थात् मुगाली जनताका लागि नुन जस्तै महँगो छ। नुन भने यति बेला देशको राजधानी काठमाडौँमा सुन तस्करीको किचलो चलिरहेको छ। अहिले कर्णाली प्रदेशको विकट जिल्ला मुगुमा चामल भने छैन। मौजात प्राप्त नहुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले एक सातादेखि चामल बिक्री वितरणमा रोक लगाएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेका उपभोक्ता रित्तो हात फर्किन बाध्य भएका छन्। भौगोलिक विकटताका कारण खाद्यान्न उत्पादनमा कमी हुने भएकाले यो समस्या वर्षेनी दोहोरिने गर्छ। खाद्यान्न पर्याप्त नभएका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगले साउन 11 गतेबाट चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले चामल बिक्री रोकेपछि यस्तो सस्तो मूल्यमा खाद्यान्न लिन पुग्ने मुगका बासिन्दा रित्तो हात फर्किने गरेका छन्। मुगमा आर्थिक वर्ष 2079-80 को स्वीकृत कोटा जिल्लाभरि 26,950 क्विन्टल थियो, तर समयमा ढुवानी ठेक्का नलगाउँदा कोटा अनुसार मुगमा चामल पुगेको छैन र त्यहाँका बासिन्दाहरू भोक्कै बस्न बाध्य भएका छन्। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संसद रोकेर बार्गेनिङ भइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सभापति लामिछानेले सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन बन्द गरेर बार्गेनिङ गरेको आरोप लगाएका हुन्। वर्षदेखि देशलाई कसरी प्यारालाइज गरिएको छ भन्ने राम्ररी बुझ्दैछौँ। कयौँ कानुन बनाउनु पर्नेछ, कयौँ संशोधन छन्। जनसरकारका कयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन गर्न समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 10 गतेदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। नेकपा एमालेको अडानको कारण सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक नै नेकपा एमाले अवरोध गरेका कारण स्थगित भएको थियो। दर्शक महानुभाव, त्यसगरी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। अवरोध हटाउने विषयमा शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा बैठक आजसम्मका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरे र प्रमुख 3 दलका शीर्ष नेताहरूबीच दिनभर भएको छलफलमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको हो। बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। अवरोध हटाउन आज पनि 3 शीर्ष नेताबीच बालुवाटारमा छलफल हुनेछ। बिहान 10 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल सहित काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल हुने बताइएको छ। सोमबार सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंहदरबारमा गरेको छलफलमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनका विषयमा दलहरू आफ्ना अडानबाट पछाडि नहट्दा सहमति जुट्न सकेको थिएन। दलहरूबीच भएको
छलफलमा प्रमुख प्रतिपक्षी दल एमाले उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएको थियो, तर सत्ता पक्षका नेताहरू राज्यकै संयन्त्रले छानबिन गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताएका थिए। मंगलबार सहमति जुटाउने गरी दलहरू आन्तरिक छलफलमा छन्। त्यस्तै सोमबार बसेको राष्ट्रिय सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि भोलि साउन 24 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नारायणगढ मुङलिङ सडक खण्ड अवरुद्ध भएको छ। इच्छा कमान गाउँपालिका 6 स्थित कालीखोलामा पहिरो खसिसकै सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख जिल्ला उपरीक्षक रामेश्वर कार्कीका अनुसार मंगलबार बिहान लेदो सहितको पहिरो खसेसँगै सडक दुईतर्फी रूपमा अवरुद्ध भएको जानकारी दिए। पहिरो पन्छाउने तयारी भइरहेको उनको भनाइ छ। पहिरोका कारण सडक अवरुद्ध भएसँगै सवारी साधन रोकिएका छन्। यो सडक खण्डमा पटक